Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म जगतदोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा नेपालमा बोलिने सबै मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्ने माग गर्दै नागरिक समाज र आदिवासी अभियन्ताहरूद्वारा राजधानीमा मातृभाषा मार्च, भाषिक दमन बन्द गर्न दबाव, नयाँ संविधान लागू भएको 5 वर्ष बित्दा पनि संविधान अनुसार आधारभूत तहमा मातृभाषा शिक्षा प्रदान गर्ने नीति कार्यान्वयन हुन सकेन, स्थानीय तहका शिक्षा प्रमुखहरू आफै अन्यलमा। काठमाडौँ महानगरले आधारभूत तहमा नेपाल भाषामा स्थानीय पाठ्यक्रम लागू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ र महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्याबाट पुस्तकको विमोचन। शेर्पा समुदायको राष्ट्रिय चाड ग्याल्पलोसार मनाइँदै राजधानीमा विशेष कार्यक्रम। बौद्ध धर्मग्रन्थ ह्युम अर्थात् प्रज्ञापरामिताको नेपाली अनुवाद, सबै नेपालीले प्रज्ञापरामिता पढ्न पाउने र पहिलो रिक्सा चालक महिला फुलमाया धिमाल सम्बन्धी एक सामग्री तथा अन्य विश्लेषणात्मक समाचार प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ। मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने माग गर्दै गरिएको मातृभाषा मार्च सम्बन्धी यो समाचारबाट। सबै मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउन माग गर्दै राजधानीमा मातृभाषा मार्च भएको छ। बृहत नागरिक आन्दोलन, भाषिक अधिकार सङ्घर्ष समिति, नेपाल आदिवासी जनजाति महासङ्घ लगायतको आयोजनामा यो मार्च पास भएको हो। ललितपुरको पुलचोकबाट सुरु भएको मार्च पास मङ्गलबजार स्थित कृष्ण मन्दिरमा पुगेर सभामा परिणत भएको थियो। मार्च पासमा सहभागी हुनेहरूले मेरो भाषा सबथोक हो, मेरो गरिमा मेरो पहिचान, मेरो जीवन मेरो मातृभाषा, भाषामाथिको दमन अन्त्य गर लगायतका नारा लेखिएको प्लेकार्ड र ब्यानर प्रस्तुत गरेका थिए। मङ्गलबजारमा आयोजित संक्षिप्त सभामा बोल्ने वक्ताहरूले मातृभाषालाई समान व्यवहार हुन नसकेको तथा भाषिक दमन भएको विचार राख्नु भएको थियो। हामी अहिले पनि मातृभाषाको लागि आन्दोलन गर्नु परेको छ। साह्रै अप्ठ्यारो अवस्थामा छ। योभन्दा अघिल्ला वक्ताहरूले धेरै भित्रबाट आफ्नो कुरा राख्नुभयो। धेरै दुःखदायी पीडा छ। भाषा वास्तवमा के हो भने भाषा चाहिँ आफ्नो मनको भावको व्यक्त गर्ने साधन मात्र होइन, उसको पहिचान पनि, उसको जीवन पनि हो, जीवनयापनको स्रोत पनि हो। तपाईँलाई थाहा छ, संविधान बनाउने बेलामा संविधान सभामा 5 वटा आधार मध्येमा भाषालाई एउटा आधार बनाएको थियो। त्यसको अर्थ भाषा अत्यन्त महत्त्वपूर्ण कुरा छ। भन्छलाई बान्छ भन्छ, भान्छ भन्छ होइन, त्यस्तै गरेर मर्छलाई मार्छ भन्छ। यस्तो कुराहरू गर्दाखेरि हामीले धेरै नेपाली भाषा वक्ताहरूले हामीलाई जिस्काएर के भनेको भान्छ भान्छ भन्छ भनेर हामीलाई मानसिक रूपमा एकदमै दमनमा पारेको कुराहरू छ। त्यसले गर्दा हामी आफ्नो मातृभाषाप्रति भन्दा पनि नेपाली भाषाप्रति आकर्षित बनाएको कुराहरू छ। त्यस्तै गरेर हामी हाम्रो भाषामा कुरा गर्यौँ, यो गाई खाने भाषा के बोलेको, यो मान्छे मार्ने भाषा के बोलेको भनेर यस्ता कुराहरूबाट हामीलाई दिनदिनै हामीलाई दमनमा पारेको छ। खेतला झिगो नेवा भाषा नेपाल भाषा खलागु कारण यना हे अभियन्ता पिण्ड जोना जेले कुन थोठे तगु विडम्बना थोछे तस्कहे तडगु विडम्बना झिगो लागि मेउ छुए दैम हो। पुलिस प्रशासन यो थो तस्कहे तुच्छ ज्याख थो तस्कहे बामलागु ज्याख जी जाति खला पुचा पाखे चाहिँ ठुके या त खेत प्रकट याना चना वर्षना याना चना। कार्यक्रममा आदिवासी अधिकारकर्मी तथा नागरिक समाजका अगुवाहरूको सहभागिता रहेको थियो। आहा बेल रटरम्मा सिम्मा जजा जजागा दुम्मा हागान नु सेवा आफुयो मथिन लमेबा शेंगना गोमार ग्यासु गोमार सबलेपा प्लेशो। ढोलक हारमोनियम बजावत रहे, ढोलक हारमोनियम बजावत रहे, हर भाषा में गावत सुनावत रहे, ढोलक हारमोनिया बजावत रहे। सुनला जम्बुलिङ अदृश्य जेल सोजिएसे नाप्रप प्राण सिन्जन सोजिएसे सु जेल दिन सिन्जन हंगरी नला यन्तम खाइ नला सुन चिबा नला मी खाबा नला नभ्याङ डुम्बा कानुनला दफा दफरी नला याकाङ खिबा
थोइथान सेवा ये सरकारहीन ये कुख्यात अपराधी शासक हिन्ला तया हो गई यस्तो लाग्छ झुकेको छ देश मेरो आदिवासी जनजाति नियाको मनमा दुखेको छ देश मेरो आदिवासी जनजाति नियाको मनमा दुखेको छ देश मेरो निगो भाषा निगो धर्म निगो भाषा निगो धर्म दोबा बङ्गै थाहा महा निगो भाषा निगो धर्म दोबा बङ्गै थाहा महा 123 मातृभाषा लुकेको छ देश मेरो 123 मातृभाषा लुकेको छ देश मेरो। भाषिक समानता नेपालको पुरानो मुद्दा हो। भाषिक अधिकारका लागि नागरिक समाजको तर्फबाट भाषिक समानताका लागि धेरै प्रयास भएका छन्, तर पनि मातृभाषाको प्रयोग सरकारी कामकाजमा मात्र होइन, आधारभूत तहको शिक्षामा पनि लागू हुन सकेको छैन। आधारभूत तहको शिक्षामा मातृभाषा लागू गराउने जिम्मेवारी स्थानीय सरकारको हो, तर स्थानीय सरकारका शिक्षा प्रमुखहरू नै यसबारे अन्योलमा रहेको पाइएको छ। थप समाचारका साथ हाम्रो सहकर्मीको यो रिपोर्ट। मातृभाषामा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार अझै सुरक्षित बन्न सकेको छैन। नेपालको संविधानले मातृभाषामा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार उल्लेख भए पनि यसको कार्यान्वयन पक्ष अत्यन्तै फितलो रहेको छ। संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ, तर स्थानीय तहहरूले मातृभाषाको शिक्षा सम्बन्धी कुनै पनि नीति तथा कार्यक्रम बनाएका छैनन्। संवैधानिक रूपमा भाषिक अधिकार संरक्षणका लागि व्यवस्था भएको भाषा आयोगले आयोजना गरेको स्थानीय भाषा नीति निर्माण तथा मातृभाषा शिक्षा कार्यान्वयन विषयक परामर्श कार्यक्रमका क्रममा स्थानीय तहका शिक्षा शाखा प्रमुखहरूबाट यस्तो जानकारी आएको हो। भाषाको छुट्टै नीति बनाइसकेको अवस्था छैन। यो बहुभाषा शिक्षणका कुराहरू अर्थात् विभिन्न भाषाहरूका शिक्षणका विषयमा चाहिँ हाम्रो नगरपालिकाले पनि धेरै स्पेसिफिक रूपमा गरिएका कामहरू अब स्थानीय पाठ्यक्रम बनाइयो भन्ने मात्र कुरो गर्ने हो त वास्तवमा त्यसले पनि बहुभाषालाई खासै छोडेको देख्दिनँ। यहाँ कुरा सुन्दा अब यस्ता कार्यक्रमहरूमा सहभागी हुँदा अब गएर केही गर्नु पर्ला जस्तो लाग्छ। गरिहालौँ न, के नहोला र। अध्यक्षज्यूहरू गाउँपालिका प्रमुख उपप्रमुख स्थानीय सरकार भनेको मानिहाल्नुहुन्छ, उहाँहरूकै लागि त हो नि भने जस्तो हुन्छ। फेरि त्यहाँ गएर काम गर्न थालेपछि के कुराले अप्ठ्यारो हुन्छ, कुनबाट थाल्ने, कहाँबाट थाल्ने, कुन स्कुलबाट थाल्ने, अनि त्यहाँ मिलाउन थाल्दै फेरि हामी त्यहाँ असफल हुन्छौँ। भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीको अध्यक्षतामा भएको कार्यक्रममा उपत्यकाका तीनै जिल्लाका 21 स्थानीय तहका शिक्षा प्रमुखहरूको सहभागिता थियो। कार्यक्रममा भाषाविद अमृत योञ्जन तामाङले मातृभाषा शिक्षाका लागि स्थानीय सरकार जिम्मेवारी रहेको प्रसङ्गलाई प्रस्तुत गर्नुभएको थियो। भाषा आयोगले मातृभाषाको विकास र संरक्षणका लागि यसअघि केही सिफारिस गरेको थियो, तर ती सिफारिसहरूको कार्यान्वयन पक्ष पनि कमजोर रहेको छ। आयोगका मातृभाषा शिक्षा शाखा प्रमुख डाक्टर लोकबहादुर लुप्चनले पनि भाषाको अवस्थाबारे आफ्नो भनाइ राख्नु भएको थियो। यसअघि विश्वमा मातृभाषाको अवस्थाबारे जानकारी दिँदै आयोगका सचिव लक्ष्मी भट्टराईले भाषाको महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। 3065वटा भाषाहरूको मात्रै लेख्यहरू भएको र त्यसमा पनि 2000वटा भाषाहरू अत्यन्त लोपोन्मुख अवस्थामा भएको बेहोरा उजागर गरेको छ। अर्थात् 1000भन्दा कम वक्ता भएका भाषाहरू 2000वटा भएको तथ्य सार्वजनिक गरेको छ। र हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने राष्ट्रिय जनगणना 2068ले नेपालमा जम्मा 123वटा भाषाहरू भएको तथ्य उजागर गरेको छ। र यी 123वटा भाषाहरूमध्ये 37वटा भाषाहरू अत्यन्त लोपोन्मुख भाषाको रूपमा रहेका छन्। कार्यक्रममा मातृभाषाको शिक्षालाई विस्तार गर्ने उपायबारे शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले आफ्नो मन्तव्य राख्नु भएको थियो। आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले यो परामर्शबाट आगामी नीति तर्जुमा गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले आफ्नो विचार राख्दै मातृभाषाका लागि स्थानीय तहको क्रियाशीलताको अपेक्षा गर्नुभएको थियो।
हामीले स्थानीय तहबाट नीतिहरू बनाइराख्दाखेरिमा एउटा कुरा हामी क्लियर हुनुपर्ने कुरो, कोही छौँ होला कोही छैन होला, फेरि सबै छैनौँ भन्ने अर्थ नलाऊ। एउटा मातृभाषाको अध्ययनको कुरा गरेका छौँ कि हामीले मातृभाषामा अध्ययनको कुरा गरेका छौँ, यो विषय प्रष्ट डिमार्केसन हुनु जरुरी छ। त्यो नीतिमा आउँदा नभए नीति कार्यक्रमहरू भन्दाखेरिमा पहिलो कुरो यसमालाई चाहिँ राम्रोसँग ध्यान दिउँ सबैले भन्छु मैले चाहिँ नि। अब त्यो सँगै जोडिँदा दोस्रो कुरा के हुँदो रहेछ भने अधिकारको पाठ हो। मैले मातृभाषा पढ्न पाउनु परेको अधिकारको पाठ, अनि मैले ज्ञान पनि सिक्न पाउनु पर्यो, यो पनि अधिकारको पाठ हो। कहिलेकाहीँ ज्ञान सिक्ने कुराले मातृभाषामा सिकाउँदा ज्ञान झन् बिग्राउँदो रहेछ, यो पनि व्यवहारिक कुराहरू छन्। मलाई एकजना विद्यार्थीको मैले दिनभरि बसेर उसले के भने सर मलाई सामाजिकमा मेरो भाषामा सिकाएको असाध्यै मनपर्छ, असाध्यै रमाउँछु, तर यो गणित चाहिँ मलाई नेपालीमै सिकाइदिए हुन्थ्यो भनेर विद्यार्थीले भनेको कुरो मैले भन्दैछु होइन। त्यसैले कहिलेकाहीँ चाहिँ सिक्ने अधिकार उसको, ज्ञान सिप अभिवृद्धि सिक्ने अधिकार। अनि त्यसपछि अब यहाँ आयो पालिकाको स्थानीय तहको पहिचानको अधिकार। मातृभाषामा शिक्षा दिने दायित्व स्थानीय सरकारको हो। यसमा स्थानीय तहका पदाधिकारीहरूको भूमिका सकारात्मक हुन जरुरी छ। क्यामेरामा तेज किरातीका साथमा सुजन सुनुवार, काठमाडौँ। स्थानीय तहको कुरा गर्दा धेरैको आँखा काठमाडौँ महानगरपालिकामा पर्ने गर्दछ। राजधानीमा रहेको र देशैभरको सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरपालिकाका सबै क्रियाकलापहरू अन्य स्थानीय तहका लागि सिकाइको विषय बन्न जान्छ। मातृभाषाको शिक्षा सम्बन्धमा पनि काठमाडौँ महानगरले नमुनाका रूपमा स्थानीय पाठ्यक्रमका रूपमा आधारभूत तह कक्षा 1 देखि 9 सम्म पठन पाठन हुने गरी नयाँ पाठ्यक्रम ल्याएको छ। ए दे मसिकी अर्थात् काठमाडौँ चिनौ भन्ने यो पाठ्यपुस्तकको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले एक समारोहका बीच विमोचन गर्नुभएको छ। त्यस अवसरमा मन्त्री श्रेष्ठले काठमाडौँ महानगरको कामको प्रशंसा गर्दै मातृभाषाको यस कामलाई अन्य स्थानीय तहका लागि अनुकरण योग्य भएको बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर उपमेयर लगायत तपाईँहरूले गर्नुभएको एउटा ऐतिहासिक र एउटा साहसिक एउटा काम पनि हो। कसले के भन्छ, कसले के गर्ला, कहाँबाट के अप्ठ्यारो आउला, यस्ता कुनै परवाह नगरे मैले जे गर्छु त्यो ठिक गर्छु। महानगरको हकमा स्थानीय भाषाबाट स्थानीय बालबालिकाले पढ्नको लागि पाठ्यपुस्तक तयार गरेर यो अभियानमा म अगाडि बढ्छु भन्ने मेयर उपमेयर लगायत महानगरपालिकाको मेयर सिङ्गो टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जति सम्मान र जति बधाई दिए पनि पुग्दैन, यो महान कार्य, यो एउटा साहसिक काम पनि हो। त्यसैले कसले के भन्छ भन्ने कुरा होइन, हामी के गर्छौँ म के गर्छौँ भन्ने कुरा प्रमुख हो। सल्लाह सबैको लिने, निर्णय आफूले गर्ने। सबै साथीहरूले चाहिने मेयर उपमेयर लगाएर सबै साथीहरूले अनेक खालका सल्लाहहरू दिए होला, तर यो आज साहसिक निर्णय सहितको सल्लाह गृहमा यो एउटा इतिहासमा कोट हुने एउटा डेट हो। 2077 साल फागुन महिनाको 28 गते पहिलोपटक सबै महानगरका 32 वडाका 91 सार्वजनिक सरकारी स्कुलहरूमा स्थानीय भाषाबाट पठन पाठनको लागि पाठ्यपुस्तक तयार गरेर हामीले यसलाई चाहिँ आजका विधिदेखि विमोचन गरिसकेका छौँ। यो आफैमा एउटा गर्वको कुरा हो। म यसलाई आफूले पनि गर्व ठान्दछु। यो त 4 क्लाससम्मको मात्रै तयार भयो, अर्को 5, 7, 8 पनि मेयर साहबले भन्नुभएको छ हामी तयारीमा छौँ। मलाई लाग्छ 2078-79 नयाँ शैक्षिक सत्र, नयाँ शैक्षिक वर्षदेखि यो पाठ्यपुस्तक सबै विद्यालयहरूमा जानेछ। समारोहमा बोल्दै महानगर प्रमुख साक्यले स्थानीय भाषामा शिक्षण सिकाइका लागि उपयोगी हुने पाठ्यक्रम ल्याएको बताउनुभयो। काठमाडौँ महानगरले सामुदायिक र निजी विद्यालयमा आगामी शैक्षिक सत्रबाट लागू हुने गरी यो पाठ्यपुस्तक ल्याएको हो। नेपाल भाषाको यो विषयको रूपमा यो पाठ्यपुस्तक आए पनि बहुभाषी विद्यार्थी रहेको शिक्षालयका सन्दर्भमा महानगरपालिकाको नीति अन्योलपूर्ण छ। बहुभाषिक शिक्षा भनेको एकभन्दा बढी भाषाको शिक्षण सिकाइ हो। हरेक वर्ष मनाइने ग्याल्पो ल्होसार मनाएको छ। नेपाल सरकारको चाडपर्वको सूचीमा चैत्र 1 गते ग्याल्पो ल्होसार उल्लेख भए पनि समुदाय स्तरमा यसअघि नै ल्होसार मनाइएको छ। तर केही कार्यक्रमहरू र केही गतिविधि भने शेर्पा समुदायमा यस साता भएका छन्। थप जानकारीका साथ डोल्मा शेर्पाको
यो रिपोर्ट। शेर्पा जातिको राष्ट्रिय पर्व ग्याल्बो लोसार लाङ अर्थात् गोरु वर्षको अवसरमा देशभर शेर्पा बहुल क्षेत्रहरूमा विभिन्न कार्यक्रम गरी मनाएको छ। काठमाडौँमा पनि यसै साता शेर्पा इभेन्ट अर्गनाइजरद्वारा सांस्कृतिक कार्यक्रम आयोजना गरी लोसार मनाएको हो। शेर्पा इभेन्ट अर्गनाइजरले युवाहरूलाई लक्षित गर्दै आफ्नो परम्परागत खाना, भाषा र संस्कार संस्कृतिप्रति युवाहरूको आकर्षण गर्न यस प्रकारका प्रतिस्पर्धा हुँदै आएको छ। हरेक प्राविधिक माध्यममा अलिकति पसरी नै परिरहेका छौँ। हाम्रो जे जति भए पनि भित्रभित्रै हुने भइरहेको छ। तसर्थ यसलाई चाहिँ बाहिर कसरी प्रस्फुटन गर्ने भन्ने हिसाबले हामीले विभिन्न प्रतियोगिताहरू चाहिँ हामीले सोसियल नेटवर्क अहिले सामाजिक सञ्जालमा चाहिँ प्रतिस्पर्धा एउटा समाजमा चाहिँ सकारात्मक सन्देश जाओस्, प्रस्तुत होस् भन्ने हिसाबले चाहिँ हामीले विभिन्न प्रतियोगिताहरू चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ। जस्तै पहिला हामीले विगत 1 वर्ष अगाडिदेखि नै हामीले यस्तो कार्यक्रमहरू आयोजना गरेको थियौँ। लकडाउनमा चाहिँ हामीले डान्स कम्पिटिसन, निबन्ध लेखन प्रतियोगिता, फोटो प्रतियोगिताहरू गरेको थियौँ र यो लोसारलाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ फुड कम्पिटिसन, हामी शेर्पाहरूको खानेकुरालाई चाहिँ कसरी बनाउने, कसरी बनाउँछ, त्यो खानेकुराहरू बनाउनलाई के चाहिन्छ भनेर चाहिँ हाम्रो समुदायमा मात्र होइन अन्य समुदायमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ प्रचार होस् भन्ने हेतुले चाहिँ हामीले आयोजना गरेका थियौँ। र यो कार्यक्रमको चाहिँ आज नतिजा प्रकाशनसँगै हामीले चाहिँ ग्याल्पो लोसार एउटा सामूहिक रूपमा भेटघाट गरेर चाहिँ हामीले कोभिडले गर्दाखेरि धेरैजना भेटघाट हुन पाएको छैन र त्यसै कारण भेटघाट र रमाइलो गराउने हिसाबले चाहिँ हामी आज यो कार्यक्रम आयोजना गरेको हौँ। नेपाली पात्रो अनुसार चैत्र 1 गते ग्याल्पो लोसार परेको छ। सुनाम लोसारसँगै धेरैले लोसार मनाइसकेको भए पनि ग्याल्पो लोसारका दिन यस वर्षको लोसार सकिएको भन्दै मनाएको हो। लोसार भनेको हाम्रो उहिलेदेखि परम्पराबाट चल्दै आएको, हाम्रो जुजुबाजे मनाउँदै आएको चाडपर्व। हामीले यसलाई छोड्नु हुँदैन। अब यसलाई अलिकति परिमार्दै गर्दै जाने, संशोधन गर्दै जाने कुरा अलग होला, तर यो निरन्तर हामीले गर्नुपर्छ। यसमा दुईवटा कुरा हुन्छ। वर्षमा एकपटक नयाँ वर्ष आउँछ। अघि नै लामाजीले भन्नुभएको छ धेरै कुरा, म त्यो धेरै लामो छैन। यो नयाँ वर्ष भनेको अब हामीले के अरे पुरानो वर्ष गएर नयाँ वर्ष आउँदाखेरि लोसार मनाउने हो। अब नेपालीहरूले, छेत्री बाहुनले दसैँ मान्छ, दसैँ तिहार मान्छ, हामीले लोसार मान्छौँ। अब यहाँ तोला लोसार छ, सोनाम लोसार छ, घेल्बु लोसार छ, विभिन्न चाहिँ लोसार छ। र अब घेल्बु लोसार पनि हामीले अलिकति परिमार्जन गर्दै जानुपर्ने हुन्छ। हामीले तिथि मिति, यसपालिको तिथि मिति भनेको अब शेर्पाले मनाउने लोसार अथवा विभिन्न धर्म समुदायले मनाउने लोसारको चाहिँ चैत्र 1 गते चाहिँ यसपालि क्यालेन्डर, नेपाली क्यालेन्डरमा त्यो राखेको छ। अनलाइन प्रतियोगिताहरू गराइरहँदा युवाहरूले राम्रो चासो दिइरहेको इभेन्टका सदस्य दिक्कु शेर्पा बताउनुहुन्छ। हामीले चाहिँ यो लोसार प्रोग्राम 2021 लाई अवसर पारेर चाहिँ अनलाइनमा चाहिँ शेर्पा फुड कम्पिटिसन गरेका थियौँ। यसको पछाडि चाहिँ हाम्रो उद्देश्य रहेको छ। उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ शेर्पाहरूले आफ्नो फुडलाई एकदम धेरै माया गर्नुहुन्छ, भाषा, धर्म, कला, संस्कृतिलाई एकदम धेरै माया गर्नुहुन्छ होइन। तर त्यो माया चाहिँ आफ्नो मनभित्र मात्रै राख्नुहुन्छ कि पब्लिकमा चाहिँ ल्याउनुहुन्न। सो हामीले चाहिँ उहाँहरूको मायालाई चाहिँ उक्साएर चाहिँ पब्लिकमा ल्याउने र नेसनल तथा इन्टरनेसनल लेभलमा सबैजनाले आफ्नो ठाउँबाट शेर्पा फुडको प्रमोसन होस् भनेर चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गरेका थियौँ। लोसारको अवसरमा शेर्पा इभेन्टले अनलाइन शेर्पा खाना प्रतियोगितामा विजेता र उपविजेताको घोषणा गर्दै पुरस्कार वितरण गरिएको छ। शेर्पा खाना प्रतियोगिताको विजेता भन्दै पेम्बा छिरी शेर्पाले 20,000 रुपैयाँ प्राप्त गर्नुभएको छ। यसै गरी दालम्मु शेर्पा दोस्रो र तेस्रो स्थानमा डोल्मा शेर्पा हुनुभएको छ। उहाँहरूलाई क्रमशः 15,000 र 10,000 रुपैयाँ प्रदान गरिएको छ। पब्लिक चोइसतर्फ फुली शेर्पा हुनुभएको छ। आदिवासी जनजातिका पर्वमा यस प्रकारका समाजलाई सकारात्मक सन्देश दिने कार्यक्रम आफैमा सकारात्मक कर्म हो। यस्ता कार्यक्रमहरू निरन्तर हुनुपर्छ। क्यामेरामा तेज किरातीका साथमा डोल्मा शेर्पा, काठमाडौँ।
यसरी नै प्रसिद्ध बौद्ध ग्रन्थ ह्युम अर्थात् प्रज्ञापरामिता नेपालीमा अनुवाद भएको यो अर्को समाचार। बौद्ध धर्म ग्रन्थ प्रज्ञापरामिता पहिलो पटक नेपाली भाषामा अनुवाद भएको छ। सम्बोटा लिपिमा रहेको प्रज्ञापरामिता पहिलो पटक नेपाली भाषामा अनुवाद भएको हो। बौद्ध धर्मावलम्बीहरूले प्रज्ञापरामितालाई ह्युम भनेर सम्बोधन गर्ने गर्दछ। बौद्ध धर्म ग्रन्थ आम नेपाली भाषीहरूले पनि सहज बुझ्नका लागि अनुवाद गरिएको बुद्ध वचन अनुवाद समिति नेपालले जनाएको छ। ह्युम भनेको चाहिँ अब आमा हो खासै होइन, अनि सबै धर्महरूको जननी आमा, सबै बुद्धहरूलाई जन्माउने भएको कारणले यसलाई ह्युम भनेर चाहिँ भोटमा पहिलेदेखि यो हिमाली भेगमा चाहिँ प्रचलित छ। अहिले पनि ह्युम पढाउने, ह्युम वाचन गर्ने भन्ने चाहिँ प्रोग्राम छ होइन। र हामीले चाहिँ यो सुरुमा कसरी चाहिँ यो अनुवाद गर्ने विचार कसरी हामीमा उत्पन्न भयो भन्दाखेरि चाहिँ अब हामीले ह्युमहरू अनुवाद पाठ गर्छौँ होइन, पढ्दाखेरि चाहिँ अब त्यसमा चाहिँ खालि हामी छोइ भाषामा पढ्छौँ होइन, भोट भाषामा। अनि यो झम्बे गरेर चाहिँ हामीले केही पनि बुझेन, यो खास यसमा के छ, यसको चाहिँ खास सारहरू गुदीहरू के हुन्छ, मिनिङ चाहिँ हामीले बुझेन, खालि लामा ल्यायो बस पढायो अनि सक्यो भन्ने मात्रै भयो भन्ने त्यस्तो एउटा समस्याहरू त्यहाँ अलिकति भाषागत समस्याहरू हामीले देख्यौँ। अनि त्यो देखेर चाहिँ अब यसलाई नेपालीमा हामीले हुबहु उल्था गर्नु पायो भने चाहिँ उनीहरूले यो भित्र के रहेछ, ह्युमभित्र के रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ कि भनेर त्यस्तो विचार आएर हामीले अनि सुरु गऱ्यौँ। सन् 2017 सालबाट नै प्रज्ञापरामिता अर्थात् ह्युम नेपालीमा अनुवाद गर्न सुरु भएको हो। प्रज्ञापरामिता 16 ठेलीको हुन्छ। यो बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण ग्रन्थ मानिन्छ। यो चाहिँ एउटा एकदम गम्भीर दर्शन हो। भगवान बुद्धको दर्शनहरू 84,000 धर्मस्कन्द बुद्धले आफ्नो जीवनकालमा बताउनु भयो। 84,000 धर्मस्कन्दभित्रको सार अथवा गुदी भनेको प्रज्ञापारमिता हो। प्रज्ञापारमिता तपाईँको सुनको अक्षरमा लेखिएको पाटनको गोल्डेन टेम्पलमा र त्यस्तै गरिकन अमृत साइन्स क्याम्पसको पछाडि विक्रमशील बिहारमा पनि सुनले लेखेको प्रज्ञापारमिताको दर्शन तपाईँहरूले गर्न सक्नुहुन्छ। तर त्यो रञ्जना लिपिमा लेखेको कारणले धेरैले नबुझ्ने र भोट लिपिमा लेखेको भने पनि धेरैले यो भाषागत समस्याले गर्दा नबुझ्ने भएको कारणले हामीले एउटा चाहिँ ब्रेक थ्रु यसलाई चाहिँ स्लिट गरेर चाहिँ हामीले चाहिँ एकदम सर्वसाधारणले पनि भगवान बुद्धको ज्ञानलाई बुझ्न सकुन् होइन, र बुझेर चाहिँ उनीहरूले पनि अपार पुण्य लाभ गर्न सकुन् भनेर त्यो हेतु लिएर चाहिँ हामीले गरेका हौँ। र यो प्रज्ञापारमिता पढेर के फाइदा हुन्छ भन्ने, किनभने अचेलको मान्छेले खालि फाइदा र बेफाइदा नै हेर्छन् होइन। अहिले धेरै यो स्वार्थी संसारमा चाहिँ धेरै मान्छेले यो गर्यो भने के फाइदा हुन्छ नि, खालि फाइदाको। तर पनि यो चाहिँ फाइदाकै कुरा गर्ने हो, त्यसरी कमर्सियलको कुरा गर्ने हो भने त यो चाहिँ तपाईँको एक लाइन प्रज्ञापारमिता पढ्यो भने तपाईँको हजारौँ जुनीसम्म न त प्रेतलोकमा जन्मिन्छ त्यो मान्छे, न त नर्कलोकमा जन्मिन्छ, न त पशुलोकमा। 6वटा लोकहरू कन्सेप्ट छ होइन महायान बुद्धिस्टमा। हामी हिमाली बुद्धिस्टहरूको चाहिँ 6वटा लोकको कन्सेप्ट हुन्छ। प्रज्ञापरामिता अर्थात् ह्युममा बुद्ध धर्म दर्शन उल्लेख भएको यसका ज्ञाताहरूको भनाइ छ। 8औं शताब्दीमा भोटमा तत्कालीन राजा टिसाङ देउचन शान्त रक्षिता र गुरु रिम्पुछेले यसलाई संस्कृत र पाली भाषामा लिपिबद्ध गर्नुभएको भनाइ छ। अनुवादित ह्युम प्रकाशनको 1 शताब्दी पश्चात 9औं शताब्दीमा भने भोटमा तत्कालीन लाङ राजाले सम्पूर्ण बौद्ध धर्मका धार्मिक ग्रन्थ जलाउने र गुम्बाका मूर्तिहरू भत्काउने गरेका कारण प्रकाशनको सिलसिला टुङ्गिएको थियो। यसै कारण 9औं शताब्दीलाई बौद्ध धर्मको कालो युगको रूपमा बौद्ध धर्मावलम्बीहरूले लिने गरेका छन्। लाङ राजाको देवसान पश्चात भने भोटमा ह्युमको प्रकाशन भएको थियो। नेपालमा भने मल्लकालमा केही विकास भएको शिलालेखहरूमा पाउन सकिन्छ। काठमाडौँको पाटन र ठमेल लगायतका स्थानमा रञ्जना लिपिमा ह्युम पढ्न सकिन्छ। नेपाली भाषामा अनुवाद गरिएको ह्युम 2 किसिमले प्रकाशन हुने बुद्ध वचन अनुवादका अध्यक्ष शेर्पाले बताउनुभयो। बुक चाहिँ तपाईँको 10,000 कपीमा आउँछ होइन, 10,000 कपीमा आउँछ सुरुको चाहिँ हाम्रो होइन। यो फोलियो फर्ममा चाहिँ 2-3 हजार मात्रै आउँछ यो पेजको रूपमा, किनभने धेरै मान्छेले यो सम्बोध लिपि नआउने रहेछ। नआउँदाखेरि उनीहरूले कम लग्छ होइन, लानु त लान्छ तर त्यो रिसर्च गर्नेहरूको लागि चाहिँ त्यो फोलियो फर्म ठिक हुन्छ। जस्तै यस्तो लाइनलाई नेपालीमा के भनेको रहेछ, यस्तो लाइनको टेक्निकल टर्म्स नेपाली के हो, यस्तो लाइनको पारिभाषिक शब्द के हुने रहेछ, त्यो रिसर्च गर्नको लागि चाहिँ त्यो फोलियो फर्म नै लानु पर्यो। तर होइन हामी त वाचन गर्नको लागि मात्रै हो, पुण्य कमाउनको लागि मात्रै हो भन्यो भने चाहिँ तपाईँले बुक फर्म नै लिन सक्नुहुन्छ।
सजिलो पनि छ स्वस्थ पनि छ त्यो। जन्म लिइसकेको बुद्ध र अब आउनुहुने बुद्ध यी तीनै कालको बुद्धले यही प्रज्ञा परामिताको ज्ञान लिएर मात्र बुद्धत्व प्राप्त गरिने धार्मिक विश्वास छ। विगत 2 वर्षदेखि प्रज्ञा परामिता अनुवादमा आबद्ध रहँदै आउनुभएको छिरिङ रावलको भनाइ छ। अनि सुरुमा चाहिँ मलाई कस्तो लाग्यो भने 2-3 महिना चाहिँ अलि अनौठो लाग्यो, किनभने यो सानोमा हुँदा नेपाली चाहिँ पढेको स्कुलमा होइन, 7सम्म पढेको थियो। अनि पढेको भए पनि नेपाली पढेको भए पनि यो चाहिँ यहाँ चाहिँ कस्तो भने तपाईँको युममा चाहिँ तपाईँको संस्कृत वर्डहरू टेक्निकल वर्ड भन्छ नि, जस्तै टेक्निकल वर्डहरू चाहिँ एकदम गाह्रो छ है। जस्तै प्रज्ञा पारमिता भन्नु पनि अब हामी नेपाली पढेको मान्छेले त बुझ्दैन के हो त यो प्रज्ञा पारमिता होइन। हामीले चाहिँ अब घुम्बामा के पढ्थ्यौँ भने अब फार्चिन भनेर पढिन्छ होइन, सेरबकी फारुदी चिम्बा भनेर पढ्छ। हामीले चाहिँ अब नेपाली भए पनि अब टिबिटेनै पढ्दाखेरि पढेको हुनाले गर्दा टिबिटेन चाहिँ सजिलो लाग्ने हामीलाई। अनि यता तपाईँको 2-3 महिना चाहिँ म अल्मलिएँ अलिकति, किनकि त्यो टेक्निकल वर्डहरू एकदमै गाह्रो थियो मेरो लागि पनि। अनि काम गर्दै गर्दै अलिक सहज भयो। कुनै पनि धर्म ग्रन्थ सार विश्वका मानव कल्याणका लागि उपलब्ध भएका हुन्। यसको संरक्षण र प्रचार प्रसारका लागि संस्थागत थलानी हुनु सुखद संयोग हो। इन्डिजिनस टेलिभिजनको शेर्पा भाषाको कार्यक्रम शेर्वी ङेन्ठिनका प्रस्तुता सोनाम याङजी शेर्पाका साथमा डोल्मा शेर्पा, बौद्ध, काठमाडौँ। दुई 2072 सालको महाभूकम्पले क्षति पुर्याएका विभिन्न संरचनाहरूको पुनर्निर्माण भइरहँदा सिन्धुपाल्चोक स्थित हिलम्बुका प्राचीन गुम्बाहरू पनि पुनर्निर्माण हुन सकेको छैन। हिलम्बुको शेर्माथाङबाट हाम्रो सहकर्मीको अर्को रिपोर्ट। 2072 सालको महाभूकम्पले क्षति पुर्याएका विभिन्न संरचनाहरूको पुनर्निर्माण भइरहँदा सिन्धुपाल्चोक स्थित हेलम्बुका प्राचीन गुम्बाहरू भने पुनर्निर्माणको पर्खाइमा रहेका छन्। यस्तो पुनर्निर्माण हुन नसकेको गुम्बा मध्ये एक हेलम्बुको शेर्माथाङका गुम्बाहरू पनि हुन्। गुम्बा नै गुम्बाको गाउँ भनेर परिचित शेर्माथाङमा अवस्थित यो गुम्बा 150 वर्षभन्दा अगाडि बनेको हो, तर पनि यसको मर्मत सम्भार हुन सकेको छैन। भूकम्प पछिको जुन कार्य प्राधिकरणले चाहिँ हाम्रो सिन्धुपाल्चोकमा राखेको गुम्बाहरूको जुन यसलाई चाहिँ हाम्रो पुनर्निर्माणको कामलाई अगाडि बढाउने क्रममा चाहिँ हामी अहिले यो मर्मतको क्याटेगोरीमा राखेका छौँ। त्यही भएर अहिले चाहिँ हामी अब यो चाहिँ पछिल्लो अवस्थामा हामी उहाँ स्वयं प्राधिकरण मान्छे आएर चाहिँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ निर्माण हुन नदेखेको हुनाले यसले चाहिँ पुरै मर्मत हुन नदेखेकोले यसले पुरै रूपमा निर्माण गर्नुपर्ने देखेको हुनाले अब यसलाई चाहिँ अब हाम्रो यहाँको समितिहरू हुनुहुन्छ गुम्बाको अहिले उहाँहरू चाहिँ त्यो पहल अगाडि बढाइरहनु भएको छ। सम्भवतः प्राधिकरणमा यो हाम्रो चाहिँ अब उहाँहरूको जुन अपिल हाम्रो यो चाहिँ माग चाहिँ हामीले पुऱ्याइसक्नु भएको छ ल। अब यो सायद चाँडै हाम्रो पुनर्निर्माणले हाम्रो यो गुम्बालाई पनि अब केही हदसम्म यसलाई सहयोगको रूपमा राख्नु भयो होला। यो गुम्बा पुनर्निर्माण हुन नसक्दा गुम्बामा हुँदै आएको नृत्य पूजापाठ रोकिएको छ। अब 2072 साल 12 गते वैशाख 12 गते र 29 गतेको महाभूकम्पले चाहिँ अब हाम्रो यो गुम्बाहरू यो तसी छोलिङ गुम्बा, हाम्रो ताउसा सँगफिज उर्किन छेलिङ गुम्बा, शेर्माथाङ उर्किन छेलिङ गुम्बा र गाउँले अब दुर्गम जेउस भूकम्प महाभूकम्प र गाउँ सबै नै ध्वस्त नै भएको हो। अब यो गुम्बाहरू बनाउनु पर्ने छ, किन नपर्नु। हामीले अब पहिलेदेखि उपभोग गरिरहेको संरक्षण गरिरहेको उपभोग हामी नै हो र तर उहाँहरूले गर्दै हुनुहुन्छ होला। हामीभन्दा ठुलो प्रमुख लामाको दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, उहाँहरूले गर्नुहुन्छ होला। हामी चाहिँ एउटा उपभोक्ताको नाताले के भन्न चाहन्छु भने यो संरक्षण हुनुपर्छ, यो उपभोक्ता गर्नुपर्छ, बनाउनुपर्छ भने र नेपाल सरकारको नीतिले के भन्छ छिटोभन्दा छिटो नेपाल सरकारको नीति महाभूकम्पले चाहिँ मेरो नीतिभित्र चाहिँ किन मापदण्डभित्र किन परेको भए किन यतिसम्म ढिला गर्नुभएको नेपाल सरकारले। हामीलाई चाहिँ हामी उपभोग भनेर हामीलाई चाहिँ हेर्नुहोस् यहाँ यो गुम्बा भत्केर गए पनि हामीले यो आँगनमा चाहिँ बस्ने ठाउँ छैन, के छैन। अब माथिबाट फेरि पनि भत्केर आउँला, हामी यो भित्र बस्नु पाएको छैन, यहाँको पूजा आज चलाउन पाएको छैन। यो होइन कि हाम्रो यो गुम्बा मात्र होइन कि ताउसा गुम्बा, शेर्माथाङ गुम्बा के अरे यस बेगमा हिल्मो बेगमा भएको गुम्बाहरू कुनै पनि अहिलेसम्म काम सुरुवात भइसकेको छैन। किन भएन त? अब नेपाल के अरे 72 सालको भूकम्पको पछि मापदण्ड अनुसार त प्रत्येक गुम्बामा चाहिँ योजना छुटेको छ भन्छ। अहिलेसम्म नेपाल सरकारको नीतिले उहाँहरूले नै ढिला गर्नुभएको हो कि उपभोक्ता गर्नु नसकेर ठाउँमा पुग्नु नसकेको हो कि
के हो यो नेपाल सरकारको ध्यान हामीले मात्रै नगर्नु भएको चाहिँ उहाँहरूको चाहिँ मठ मन्दिर बनाउनु सबै नै हिन्दूवासीहरू चाहिँ सबै बनाउनुहुन्छ गर्नुहुन्छ हाम्रो बुद्धिस्टहरूको चाहिँ किन चाहिँ यसरी पछाडि पारेर राख्नु परिदिनु भएको त अब सरकारमा चाहिँ तानातान कुर्सी तानातान गरेर त सरकारमा पुग्नुहुन्छ सरहरू मन्दिरहरू सबैले नै हैन अब उहाँहरू हामीले चाहिँ किन हेर्नु भएन त यो त छिटोभन्दा छिटो मापदण्ड अनुसार परेको योजनाहरू छिटोभन्दा छिटो स्वीकृति भएर चाहिँ काम सुरुवात गरिदिनु पर्यो मेरो ठुलो अनुरोध छ र तथापि स्थानीयहरूले पुनर्निर्माणका लागि पहल भने जारी राखेका छन्। सिन्धुपाल्चोक जिल्ला आफै गुम्बाको सहर भनेर पनि चिनिन्छ किनभने धेरैवटा गुम्बा छ र यही शेरमाथाङको कुरा गर्नुपर्दाखेरि यहाँ हामीले यसो हेर्दाखेरि पनि 4वटा गुम्बा छ। 4वटा गुम्बा मध्येको अब यो पुनर्निर्माणको सबै गुम्बाहरू पुनर्निर्माणको यो गुम्बा विकासको उसबाट लिस्टमा राखेर पुनर्निर्माणको क्रमगत रूपमा निर्माण गर्ने कामहरू अगाडि लिस्टमा छ अहिले। अब त्यो प्राथमिकतामा परेपछि यसको पनि पर्छ र एउटा गुम्बा चाहिँ हामीले यो इन्डियन एम्बेसीको सपोर्टमा र अहिले पुनर्निर्माण प्राधिकरण डिएलपियूको उसबाट अहिले भर्खरै टेन्डर भएको अवस्था छ र शेरमाथाङको त्यो माथिको गुम्बा र अनि यही हेलम्बु गाउँपालिकामा अर्को 3टा तार्कियाङ गुम्बा मेलम्चीयाङ र चिरियाङ गुम्बा गरेर 4वटा गुम्बा चाहिँ अब टेन्डरमा आह्वान भएर अब निर्माणलाई प्रक्रिया अगाडि बढाउने क्रममा छ र यो गुम्बा जहाँ हामी बसिरहेछ यो चाहिँ अब त्यो गुम्बा विकास को लिस्टमा प्राधिकरणले अब त्यो लिस्टमा पारिसकेको छ। पहिला एकचोटि पारेको थियो त्यो चाहिँ मर्मत भनेर पारेर छ। अब यो त मर्मतले त हुँदैन पुरै पुनर्निर्माण गर्नुपर्को हुनाले अब अर्को लिस्टमा सायद यो पर्छ होला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लाका 896 गुम्बा पुनर्निर्माण गर्नुपर्ने सूचीमा राखेका छन्। गुम्बासँग बौद्ध धर्मावलम्बीहरूको आस्था जोडिएको हुन्छ। यसको संरक्षणमा पनि राज्यले जोडिनु आवश्यक देखिन्छ। जाँदा जाँदै झापाको दमक स्थित पहिलो रिक्सा चालक महिला फुलमाया धिमाल सम्बन्धी एउटा समाचार। फुलमाया धिमाललाई बुढेसकालले छोइसकेको छ, तर उमेर ढल्किसके पनि जोस र जाँगर भने उस्तै तन्नेरी अवस्थाको जस्तै छ। पहिले रिक्सा चलाए अब साथीमा हातै भाँचिदियो मोटरसाइकलले। म के गरौँ हजुर, सबैले सहायक गर्नु न। राजासित सिंहदरबार चढेँ, हजुर मेरो के अरे चामल ल्यायो, भाँडा छैन, भाँडाले चामल छैन, के गरिदिनुहोस् न। 7वटा नानी पाल्नु, बस्नु पनि ठाउँ छैन, खानु पनि ठाउँ छैन। फुटपाथमा त्यो वीरतामठमा नानी सुताउँदै मेरो दिन गयो, माग्दै सुताउँदै पाखैमा सुतेर न ओढ्ने छ न ओछ्याउने छ। प्लास्टिक दिनभरि टिपिहिन्छ नानीहरू। अब त्यसै गरी जिन्दगी बिताइनु पर्ला। झापा जिल्लाको दमक घर भएकी फुलमाया नेपालकै पहिलो महिला रिक्सा चालक हुन्। उनले रिक्सा चलाउन थालेको 20 वर्ष भइसकेको छ। रिक्सा चलाएर आफ्नो 7 सन्तानको ख्याल राख्ने गर्थिन्। अहिले पनि उनी छोरी र नातिनीसँगै बस्छिन्। आफ्ना सन्तानलाई हुर्क्याउने आर्थिक दायित्व उनैको काँधमा छ। एक मोटरसाइकल दुर्घटनामा परेर हातमा चोट परेपछि उनले रिक्सा चलाउन छोडिन्, तर जीविका चलाउनु पर्ने बाध्यताले भने उनलाई छोडेको छैन। त्यही कारण रिक्सा चलाउन छाडेर ज्याला मजदुरी गर्ने र होटलहरूमा भाँडा माझ्ने काम गर्नुपर्ने उनको पछिल्लो पेसा र बाध्यता बनेको छ। उसले राजाले भन्यो, किन आयो फुलमाया दिदी, प्रथम महिला रिक्सा चालक दिनै म देख्छु त तपाईँलाई। म हात जोड्नु आएको नि, के भयो तपाईँलाई? राजाले भन्यो, के भयो तपाईँलाई? होइन भयो नि नानी, के अरे हजुर 10वटा अमला जोडेर बेम्ती चढाउनु आएको, मेरो 7वटा नानी पाल्नुको धावै पर्यो। चामल ल्यायो, भाँडा छैन, भाँडा ल्यायो, चामल छैन, फुटपाथमा सुती हिँड्छु 7वटा नानी लिएर। एउटा त गरिदिनुहोस् न। यो मरेको त्यो भुटुटुटुटु बन्दुले हान्यो नि राजा, वीरेन्द्र राजा। वीरेन्द्र राजालाई भेटेको लाखे त फुलमाया दिदी, तपाईँलाई बेम्ती चढाउने अनुसारको म गरिदिन्छु भन्दै थिएँ। अब के गरिदिनुहुन्छ हजुरले भनेर म यसरी भने। अब हार्केला गिरीकोमा 2 बिघा जग्गा किनिदिन्छु,
म आउँदिनँ, सरकारलाई पठाइदिन्छु, उसले किनिदिन्छ, मैले पैसा मात्रै पठाउनु पर्छ भनेर भन्यो। गरिदिनु भयो त? के को गरिदियो? उहाँ एक दिन बस्यो भने सबै मलाई पनि मार्ने भयो। हतार हतार आइयो नि हौ, लु हजुर सरकार राजा मलाई के अरे झापा पुऱ्याइदिनुहोस् न भन्यो। ल झापाको मान्छे त एकदम पागल भएको छ अरे त नि हौ। किन हिजो गएको आज बेम्ची चराको किन जानु पर्यो? एक दुई दिन बस न भन। 3 दिन बसिसक्यो हजुर, म अब बस्नेवाला छैन, म झापा जान्छु, मेरो नानीहरू अल्पत्र हुन्छ, रुन्छ, आमा खोज्छ, एउटा सानो नानी दुध खाँदैछ, अनि त्यसलाई त मुस्किल पर्यो। अब म जानु पर्यो भने अनि रानीलाई भनौँ, ए रानी साहेब, उसको बुढाले राजाले 2000 दिनु, म 2000 दिनु, 4000 लिएर पठाइदेऊ भन्यो। हुन्छ हजुर, त्यो पनि ठिक छ। अब तपाईँले यति सघायो भने मलाई के दुनियाँ भयङ्कर भयो, मेरो जिउ नै ऊ के अरे धरती जस्तो ठुलो भएर आएँ म झापा। ल हजुर बाई बाई भनेर आएको। अनि उहाँ चितवनमा आउँदा आउँदा त राजा रानी मार्यो, नानी पनि मार्यो भन्यो। हत्तेरको त्यत्रो बेम्ची गर्दा पनि मेरो त अझै पागल भएको छ। रिङ्गडा चलेर हो महिना दिन बिमारी भयो नि हौ। मलाई दुखीले त कहीँ पनि भएन, कहीँ पनि बेम्ची चराउँदा पनि कहीँ भएन। पहिलो महिला रिक्सा चालक भनेर चिनिएपछि तत्कालीन राजा वीरेन्द्रसँग भेट भएको उनको अनुभव छ। सहयोगका लागि आग्रह गर्दै राजासम्म पुगेको उनको भनाइ छ। फुलमायाकी छोरी र नातिनी हजुरआमाको कामप्रति गर्व महसुस भएको बताउँछन्। मलाई आमाले यस्तो काम गर्नुभएकोमा मलाई धेरै खुसी लागेछ, राम्रो पनि लागेछ। अब महिलाले अब यत्रो त गर्न सक्दैन थियो र पनि महिला भएर चाहिँ यत्रो गरेर देखाउनु भयो, मलाई खुसी लागेछ, राम्रो लागेछ। रिक्सा चलाउनुहुन्थ्यो, पहिला भेनहरू चलाउनुहुन्थ्यो, रिक्सा चलाएको देख्दाखेरि माया लाग्थ्यो होइन। हजुर अब दुःख गर्नुहुन्थ्यो, पहिल्यैदेखि रिक्सा चलाउनुहुन्थ्यो धेरै नै, अनि अहिले चाहिँ छैन, पहिला चाहिँ चलाउनुहुन्थ्यो धेरै। कति दुःख गर्नु, बाहिर निस्कन पाए नि हुन्थ्यो भन्ने उनको चाहना छ, तर नियतिले यही सरदमा खुम्च्याएको छ। इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने धिमाल भाषाको कार्यक्रम सोलाइका टिमबाट फुलमायालाई सहयोग स्वरूप 5000 रुपैयाँ प्रदान गरेको छ। आज हामी इन्डिजिनस टेलिभिजन सोलाइ कार्यक्रमबाट हामी फुलमाया दिदीको घरमा आइरहेको छौँ। उहाँको दुःख देखेर हामी केही सहयोग गरौँ कि भनेर यहाँ उपस्थित भएर उहाँलाई 5000 हस्तान्तरण गरौँ कि भनेर। जीवन सुख दुःखको संयोग हो, यस्तै संयोगको दोभानमा फुलमाया रहेकी छिन्। क्यामेरामा शैलेश डङ्गोल र सोलाइ कार्यक्रमकी प्रस्तुता मन्जु धिमालका साथमा डोल्मा शेर्पा दमक झापा। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाको लागि हाम्रो कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.